Hello ISOPians, welcome back to my YouTube video series on SQL Crash Course. आज म बनाउन गइरहेको छु SQL Crash Course को लागि part 6. SQL Crash Course मा यो भन्दा पहिला थियो SQL Crash Course को part 5 जसमा थियो SQL Statement Types. त्यो भिडियो अथवा त्यो भन्दा पहिलाको अरु पनि कुनै भिडियोहरुमा तपाईहरुको केही क्वेशन्सहरु छ भने कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला अथवा ISOP को अफिसियल पेजमा गएर क्वेशनहरु सोध्न सक्नुहुन्छ तपाईहरुलाई हामी एसएप रिप्लाई दिने छौं लेट्स बिगिन आज हाम्रो टपिक रहेको छ SQL Clauses SQL Clauses भनेको के हो र कसरी युज गर्ने आज हामी त्यस बारेमा डिस्कस गर्न गइरहेका छौं त्यसको लागि इनिशियली म कपल अफ डेटाहरु इन्सर्ट गर्न चाहन्छु मसँग अलरेडी डेटाहरुको लागि चाहिने कमेन्ट इन्सर्ट क्वेरी मैले लेखेर राखेको छु म जस्ट त्यसलाई रन गर्न चाहन्छु टु सेभ सम कपल अफ मिनट्स यो सिमिलर भएकोले गर्दाखेरि पहिलाको कमान्डहरुसँग मैले यसमा केही डिस्क्राइब गर्न चाहिन जस्ट डिफरेन्सेसहरु मात्र भनिदिन चाहन्छु मैले इन्सर्ट गर्न गइरहेको छु यो टेबलमा यो कलमहरुको लागि डेटाहरु चाहिँ यो हुनेछ यसमा मैले अपॉइन्टमेन्ट डेटमा स्लाइड चेन्ज गरिदिएको छु कुनै अपॉइन्टमेन्ट डेट आज भन्दा 3 दिन पहिला अथवा कुनै आज भन्दा 2 दिन पछाडीको लागि अपॉइन्टमेन्ट क्रिएट गर्न गइरहेको छु र म यसलाई रन गरिदिदै छु एक्जिक्युट गरिसकेपछि दुईटा नयाँ रो एड भयो अब यसलाई म फेरि एक्जिक्युट गर्छु यो सेलेक्ट कमान्डलाई यहाँ देख्न सक्नुहुन्छ 10 10 10 कुनै 7 छ कुनै 12 छ that's fine सो अब हाम्रो क्लजेस हरुको बारेमा कुरा गर्न जाम सुरुमा हेरौं हामी डिस्टिंक्ट यसमा मेरो मैले चेक गर्न खोजेको डेटा सपोज DOB कलममा हो भने सेलेक्ट DOB फ्रम TBL अपॉइन्टमेन्ट म यसमा दुईटै क्वेरीहरु रन गर्दै जान्छ साइड बाइ साइड कम्पेयर गर्न सजिलो हुन्छ भनेर अथवा पछि मल्टिपल पनि हुन सक्छ त्यही भएर यसलाई त्यही अनुसार अर्डरली मिलाएर बुझ्नु होला यहाँ देख्न सक्नुहुन्छ यो डेट अफ बर्थ डुप्लिकेट छ यहाँ 22 छ यहाँ 1313 छ अब यसले गर्दाखेरि चाहिँ अब हामीलाई डुप्लिकेट आइरहेको छ म यसलाई डिस्टिंक्ट युज गरेर डुप्लिकेटहरु हटाउन गइरहेको छु अब मैले एक्जिक्युट गरे भने मसँग डुप्लिकेट गएर सबै डिस्टिंक्ट मात्र आइरहेको छ प्र्याक्टिकल सिनेरियोमा यस्तो नहोला अरु कुनै कलमहरुको लागि युज गर्नु पर्ने हुन सक्छ तर अहिले जस्ट मैले क्लज बुझाउनको लागि मात्रै यो युज गरेको यसलाई अन्यथा नलिनु होला सो डिस्टिंक्ट क्लजले हामीलाई डुप्लिकेट हटाउन काम गर्छ र सेकेन्डमा हुन्छ हाम्रो वेयर क्लज तपाईहरुलाई अलरेडी थाहा भएकै कुरा सेलेक्ट स्टार फ्रम TBL अपॉइन्टमेन्ट अब मलाई मेरो अपॉइन्टमेन्ट टेबलबाट कस खालको डेटाहरु मात्र तान्नु पर्यो जसको जेन्डर मेल छ भने अब त्यस्तो बेलामा चाहिँ मैले वेयर जेन्डर इक्वल्स मेल भनेर यस्तो खालको वेयर कन्डिसन युज गर्न सक्छु अब फेरि मैले यो एक्जिक्युट गरे यहाँ देख्न सक्नुहुन्छ यो लास्टको भनेको चाहिँ मेरो यो लास्टको वेयर क्लज भनेको यहाँ युज भइरहेको छ यसमा मेरो जेन्डर मेल भएको मात्र आइरहेको छ यसरी युज गर्न सकिन्छ वेयर क्लज अब त्यसपछि हामी हेरौं अर्डर बाइले हामीलाई सर्टिङ गर्ने हेल्प गर्छ डेटाहरुलाई सेलेक्ट स्टार फ्रम TBL अपॉइन्टमेन्ट अर्डर बाइ अब मैले अपॉइन्टमेन्ट को डेट अनुसारले डेटालाई सर्ट गर्न खोजे अब मैले फेरि एक्जिक्युट गर्छु र लास्टको डेटा चाहिँ मेरो सर्टेड डेटा हो भनेर यहाँनिर देखिरहेको छ यहाँ देख्न सक्नुहुन्छ अपॉइन्टमेन्टको आधारमा सर्ट भइरहेको छ पहिला 7 अनि त्यसपछि 10 10 10 अनि 12 अब फेरि यसलाई मैले डिसेन्डिङबाट पनि सर्ट गर्न सक्छु र पछि यो 7 मुभ भएर लास्टमा जान्छ र यहाँ देख्न सक्नुहुन्छ 12 मा चाहिँ 10 10 10 लास्टमा 7 वाला डेटा छ त्यसरी हामीले अर्डर डेटालाई सर्टिङ गर्न सक्दैछौं त्यसपछि आउँछ ग्रुप बाइले के काम गर्छ ग्रुप बाइले हामीलाई एग्रिगेटहरु दिने काम गर्दछ एक्जाम्पलको लागि अब मैले आफ्नो अपॉइन्टमेन्ट यो अपॉइन्टमेन्टबाट कति जना मेल जेन्डरको र कति जना फिमेल जेन्डरको अपॉइन्टमेन्ट क्रिएट भयो त्यो पत्ता लगाउनु पर्यो भने मैले यसलाई ग्रुप बाइ क्लज युज गर्छु सेलेक्ट जेन्डर काउन्ट एस्ट्रिक्ट एज एप्ट अपॉइन्टमेन्ट बाइ जेन्डर फ्रम TBL अपॉइन्टमेन्ट ग्रुप बाइ जेन्डर यहाँ के गर्दै छु मैले जेन्डर भन्ने युज गरे त्यसलाई ग्रुप बाइमा युज गर्नुपर्छ किनभने यो भनेको एग्रिगेट फंक्सन हो र मैले यसलाई एउटा एलियसको नाम दिए अपॉइन्टमेन्ट बाइ जेन्डर भनेर अथवा यसको नाम चाहिँ काउन्ट मात्र दिए काउन्ट बाइ जेन्डर अब त्यो काउन्ट
रिजर्भ भएकोले गर्दा मैले अर्को युज गर्न खोजेँ। यसलाई मैले यसरी युज गरेँ भने ग्रुप बाईमा चाहिँ अब हामीलाई जेन्डरको वाइजबाट चाहिँ कतिवटा अपोइन्टमेन्ट भएको रहेछ त्यो थाहा भयो। मेलको लागि 3टा र फिमेलको लागि 2टा। यहाँ तपाईहरुले भेरिफाई पनि गर्न सक्नुहुन्छ। यहाँनिर हेर्नुस् मेल फिमेल फिमेल मेल मेल अनि 2टा मात्रै अपोइन्टमेन्ट फिमेलको लागि क्रिएट भएको छ, बाँकी 3टा मेलको लागि क्रिएट भएको छ। यसरी हामीले ग्रुप बाई युज गर्न सक्छौं। र लास्टमा आउने भनेको ह्याभिङ हो। अब ह्याभिङको लागि फेरि हामी एकचोटी यसको लागि यही युज गर्दैछौँ। कपी गरेर पेस्ट गरे। ह्याभिङ कतिखेर युज हुन्छ भन्दाखेरि जब वेरले मात्र फिल्टर गर्न सक्दैन तब ह्याभिङ युज गर्नुपर्छ। त्यसको लागि चाहिँ अब मैले एकचोटी यही एक्जिक्युट गरेँ। अब मलाई यस्तो खालको काउन्टहरु चाहियो जसमा चाहिँ काउन्ट चाहिँ 2 भन्दा बढी भएको मात्र सिलेक्ट गर्नु पर्यो भने अब मैले यसमा चाहिँ ह्याभिङ युज गर्छु। ह्याभिङ काउन्ट ग्रेटर देन 2। अब मैले यतिखेर के पाउँछु भन्दा अब चाहिँ मैले यो रन गरे भने चाहिँ अब मेल मात्र पाउँछु किनभने फिमेलको काउन्ट 3 थियो। यो अब एक्चुअली सिनेरी यस्तै नहुन सक्छ रियल वर्ल्डमा, त्यही भएर तपाईहरुले अलिकति लागि प्र्याक्टिसको लागि मात्र यो हो भनेर बुझ्नु होला। यसरी हामीले क्लजेसहरु युज गर्न सक्दछौं। कुन कहाँ युज गर्ने भनेर थाहा पाउनु जरुरी छ। डिस्टिंक्ट भनेको डुप्लिकेट हटाउनको लागि, अनि त्यसपछि भयो भनेको एडिशनल फिल्टर कन्डिसन लगाउनको लागि, अनि अर्डर बाइ क्लज गर्यो भने हामीले अर्डर सर्टिङ गर्न सक्दछौं। ग्रुप बाइ युज गर्यो भने हामीले कुनै पनि एउटा कलम अथवा मल्टिपल कलम युज गरेर त्यसको लागि एग्रिगेट फंक्सनहरु निकाल्न सक्दछौं अनि काउन्ट निकाल्न सक्दछौं। अनि ह्याभिङ भनेको चाहिँ हाम्रो कुनै एक्स्ट्रा कन्डिसन चाहियो फिल्टर गर्नको लागि जसले भ्यालु मात्र पुगेन भने त्यतिखेर चाहिँ हामीले ह्याभिङ युज गर्न सक्दछौं। यस्तो खालको कन्डिसनहरु तपाईहरुले म्याच गर्दै जानु होला अनि आफ्नो प्र्याक्टिकल केसमा युज गर्नु होला। So that's a wrap up for now. यदि अरु कुनै क्वेशनहरु छ भने प्लिज डोन्ट हेजिटेट टु आस्क। हामीलाई सोध्नु होला हाम्रो यो युट्युब कमेन्ट सेक्सनमा अथवा अरु कुनै मिडियम थ्रुबाट आइसप को एपबाट पनि गर्न सक्नुहुन्छ। र that's all for now. Thank you. See you soon with another video.